तिमलाई हाम्रो वडा नम्बर छ को भिडियो खिच्दा कतिको प्रेसर भएको थियो हुन्छ नि तिमीले 49 जना आर्टिस्टको खिचेको छ र होइन हातमा टल्किने रोली पश्चिमे बोका रियल गोस्टे जोनी सिन्सको भाइपो हो जीवन मेरो अपुरो छ आज टाढा छु म आमा तिम्रो याद आउँछ खुसी मेरो केवल होला बेबी यसरी माया छ है सबलाई हेलो गाइज वेलकम टु म वाइफ एस ब्लग सबलाई माया छ अनि त्यहाँबाट आज चाहिँ के छ भनेदेखि मलाई चाहिँ हाम्रो एचयुबिए ब्रोले हुब्बा ब्रोले चाहिँ मलाई आज सानो गिफ्ट पठाएको छ सानो त के भन्नु ठुलो होइन तर उसले त गिफ्ट के भन्नु र मैले मागेको होइन ल खोइ ब्रो होइन हाम्रो पनि छैन हुडी सुडी भनेको त छ ब्रो छ अरे अनि दिनु पऱ्यो नि त भनेको त अनि त्यहाँ उसले पठाइदिइहाल्यो मलाई चाहिँ सेतो हुडी सेतो अरे ब्ल्याक हुडी पठाइदिएछ अनि त्यहाँबाट डेलिभरी भइसक्यो वाइफ बुद्ध होइन अर्डर हुबा 110 अनि प्रोडक्ट ब्ल्याक हुडी ए लार्ज साइज अनि कन्ट्याक्ट नम्बर ओहो कन्ट्याक्ट नम्बर त रहेछ कन्ट्याक्ट नम्बर देखि होला कन्ट्याक्ट नम्बर पनि रहेछ अनि लोकेसन बौद्ध प्राइज मनी चाहिँ 0 थ्याङ्क यू सो मच हुबा ब्रो अनि अब चाहिँ यसलाई हामी चाहिँ के गर्नेछौँ खोल्ने छौँ हेरौँ कस्तो छ लाएर हेन्ची देख्छ देख्दैन लेट्स सी सो गाइज अब मैले चाहिँ चामल निकालिसक्यो होइन हुडी हुबाबाट लार्ज साइजमा आएछ ओहो कस्तो हेभी रहेछ अरे यो त गरम रहेछ यसलाई चाहिँ लाएर ट्राई गरिहाल्नु पऱ्यो गाइज होइन ल गाइज हुडी चाहिँ मैले फाइनल्ली टोकाउनु लगाइसक्यो ए ठिक्कको रहेछ लार्ज साइज भनेको ठिक्क थ्याङ्क यू सो मच हुबालाई स्यारा टु हुबा ब्रो अनि त्यहाँबाट उसले चाहिँ अब सक्दो छिटो मेरो बुढीको लागि नै एउटा ज्याकेट आउँदैछ यस्तो खल्ती भयो हजुरहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ अब त्यही हुबालाई धेरै धेरै मनदेखि धन्यवाद किनकि एक बोलीमा लुगा चाहिँ झर्छ थ्याङ्क यू सो मच हुबा अब हामी सिधै जानेछौँ बौद्धतिर यही लुगा लगाएर जानु पर्ला जस्तो किनकि लाइसेन्स त होइन लगाइस बा बाई सो गाइज फाइनल्ली मसँग चाहिँ फुन्चोक भाइ छ अनि हामीसँग भेनमस अनि म चाहिँ वाइबा बुद्ध अनि गाइजहरूले पताउँदैन होला वडा नम्बर 6 ल किन लजाएको हेर यस्तो लजाउने केटा त मैले भेटेको थिएन अझै म फुन्चोक भाइ घरको एरियामा छु र अनि हाम्रो यङ्गेस्ट क्यामराम्यान फुन्चोक हेल्मु क्यामराम्यान त के भनेर के अरे के अरे भिडियोग्राफर डिओपी भिडियोग्राफर एकदम एकदम खतरा आर्टिस्ट हो होइन अनि उसलाई चाहिँ 2-3 प्रश्न तिम्रो इन्टरभ्यू अनि खासै हामी चाहिँ खासै यहाँ के गर्न आएको भनेदेखि चाहिँ हाम्रो चाहिँ भोलि सुट छ होइन त्यही भएर जाने आज हामी यहाँ डिस्कस कसरी चाहिँ गर्ने के गर्ने कस्तो गर्दा चाहिँ ठिक हुन्छ र के गर्दा ठिक हुन्छ भनेर त्यो सोचिरहेछ त्यो प्लान गर्दैछौँ अनि प्लान हाम्रो चाहिँ लगभग 50-50 भइसकेको छ अब स्टार्ट हुन्छ हाम्रो यङ्गेस्ट फुन्चो खेल्मुको तर्फबाट 2 शब्द बोल तिमीलाई हाम्रो वडा नम्बर 6 भिडियो खिच्दा कतिको प्रेसर भएको थियो हुन्छ नि तिमीले 49 आर्टिस्टको खिचेको छ र होइन कफी पनि खाइसक्यो गफे गफमा प्रेसर त अब यस्तै हुँदै होइन अनि प्रेसर नै फिल भयो किनकि केही प्लान थिएन नि त्यो त अन द स्पट नै गरेँ सबैले ओके अचानक बिग्रिदिएको होला यसलाई म कि तपाईँको कि बिग्रिदिएको होला त्यो चाहिँ भोलि खिच्न जानु मन छ धादिङमा भिडियो एउटा भिडियो भनेर त्यसपछि केही थाहा थिएन मलाई त्यो त्यो अन द स्पट नै थाहा भएको मलाई त्यो गीत पनि सुनाएको थिएन मैले अन द स्पट नै 80 ऱ्यापर छ भने थाहा भयो जो सरप्राइज अनि त्यो काम गर्दा चाहिँ कस्तो मजा आएको थियो कि अब रमाइलो भएको थियो कि अलिकति प्रेस बाबाले प्रेसर भएको थियो कि किनकि आर्टिस्टहरू पनि सबैजना त्यस्तो गेङस्टरहरूमा थियो नि त होइन तिमीलाई अलिकति मनमा अर्कै फिल भइरहेको थियो कि के थियो त्यस्तो त्यस्तो प्रेसर त थिएन तर जस अलिक टायर्ड फिल भयो सबै कुरा भयो रमाइलो नि भयो पनि लाग्यो प्रेसर पनि फिल भयो ओके अनि उसले खिचेको हाम्रो भिडियो जुन चाहिँ विकी लामा र मेरो दोस्त भन्ने गीतमा चाहिँ 1 मिलियन कटेको छ तिमी थाहा छैन ताली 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 होइन अनि छुट्टै मजा आयो किनकि 1 मिलियन पुग्यो यार हाम्रो पनि किनकि उसको दुःख हो नि त त्यो पनि 1 मिलियन पुग्न नै होइन भिडियोले कारण होइन अनि यस्तो यङ्गेस्ट स्टारले अब हाम्रो भिडियो खिच्न त अब उसले नाइ भन्दै भन्दैन ए के 2 शब्द केही भन्ने हो कि मेरो च्यानललाई त्यही हो दाइलाई अब अझै नि यसै सपोर्ट गरिराख्नु अझै नि अब दाइ कति भयो सब्सक्राइबर दाइ मेरो कुन चाहिँ फ्लगको दुइटा छ नि त अब 100K चाँडै पुग्नु पाऊ होइन दाइ ए धन्यवाद आशिक लागिहालोस् मेरो भाइको होइन त
Thank you so much. Like I saw abo 1 million pugyo guys yate ni mero channel ma haina ambo khushi le ta ma feri hasu dhanne chhu ego la so guys ani abo te ho sablai maya chha abo hamile jana adeko chu underground artist huncha hamro sunil bhai Sunil bhai ke cha ST2G haina u chha tya Siddhartha ma chha u sanga chha youngest bhakkar ko 18 19 17 Underground artists are sorry, they have a visit garden or more informative. The same way, I mean, a golf cap soccer and Katanizo. See, they visit Gorno, Siddhartha Toli, straight out of Siddhartha, straight up with a big art. Hey, you want the top ball? Like I say later, hola, baby. Yes, Chris. My toy. Hi, you want most of them, bro. S to the Z, so you know, and in Nam to Sunil, and go straight out of Siddhartha Toli. I know. अघि मैले भनिसकेको छु हैन अनि त्यही हो अब अहिले चाहिँ हामी यहाँ छु अहिले चाहिँ उले सानो हस्तर दुःख गरेर चाहिँ यो दोकान उले चलाएछ क्याफे उसको केडाहरुको लागि हुन्छ आउने यसो जाम अप साइम अप भन्ने साइड में स्पीकर छ हैन सबै एकदम सानो भए पनि राम्रो मिठो बनाएर राखेछ मलाई चाहिँ खुशी लाग्यो किनकि अब सँगै देखेको यत्रो उभिएको सँगै हुर्केको भाइले अब जस्तो स्ट्रगल गरिसके छ अनि मैले सोचेको पनि थिएन तर मैले सुत गरे दुई टाइम चाहिँ अस्ति भखर आएको तीन दिन अगाडि आयो कि चार दिन अगाडि आयो त्यस्तो यस्तो होइन तीन चार दिन अगाडि आयो बिकी लामासँग आएको थियो अनि अब म चाहिँ तिमीलाई के भन्नु आँट्यो भन्दिनँ तिमीले चाहिँ अब के गरिरहेछ अहिले ऱ्यापहरू भइरहेछ के गरिरहेछ अहिले सम्झाएको मानेन आइज रे टोल मै सम्झौ न सबजना ग्याङस्टर ऱ्यापर आउँछ दोकान छ हँसाउँछ ठिक छ नि भाइ छिटो टोलमा तेरो दाइहरूलाई छप्पाउ न नाम मात्र काफी भाइहरू आँटी तो बच्चालाई तर्साउ न भन त आइज म सम्झौ न घरमै आउँछु म सम्झौ न भन त आइज म सम्झौ न पिसमा बस्या हो सोचे के डराउँछ असल हान्दा 18 वर्षमै कमायो 20 लाख यो हाम्रो वडा छ प्लास्टिकको होइन हका बारी छ पर्काउन मात्र बाँकी सब केटाहरू मेरो आँटी छ दाइहरूबाट सिके हान्न त्यसैले कहिले म आतिन्न आफ्नो दममा गर्छु म सबै कसैको नि म साथ लिन्न जहिले नि तान्दै म ओजी देखाउन पर्दैन आँट यो ठाउँमा चल्छ नि बोली हातमा टल्किने रोली पश्चिमे बोका रियल गोर्स चाहिँ जोनी सिन्सको भाइको हो कि जीवन बिताउने सोचमा म खाली जीवनमा मेरो गर्ने रङ्ग मध्यमा छोड्यो त छुट्दैछु प्रश्न आफूसँगै बोक्दैछु सम्झना मनमा कन्डै रोक्दैछु आत्मा बलभित्रबाटै आफ्नै तरिका आफ्नै पारा ल मसँग चाहिँ कुमार भाइ पनि छ हामीसँग हामी अघि गएको चाहिँ हाम्रो भाइ कहाँ गयो त्यो भाइ ऊ त्यहाँ शेर्पा हो तिमी फेरि म त्यहाँ कहाँ हुन्छ फेरि लेट्स गो पन्ध्र वर्षदेखि दुःख दिए आमा तिमीलाई राम्रो वचन ब्याग दिन सकिने केही तिमीलाई लाज लाग्छ आफैलाई नि आज छोरा बन्न सकेको छुइनँ झुट बाहेक घर बोल्न तिमीलाई आज टाढा छु म आमा तिम्रो याद आउँछ खुसी मेरो केवल तिम्रो साथमा छ कसरी व्यक्त गरौँ आमा तिम्रो त्याग गरौँ म पापीद्वारा बोली द पाप लाग्छ आज आफ्नै आमाको बयान गर्दा पनि किन हो एकदमै मलाई लाज लाग्छ त्यसैले माफ गरिदिनु आमा मलाई धेरै दुःख दिनसम्म दिए तिमीलाई जसो तसो गरी सम्झाउनु मनलाई छैन तिम्रो छोरो लाग भन्नलाई त्यसैले माफ गरिदिनु आमा मलाई आमा तपाईँलाई दुवाको त्यो आँसुको पाप पश्चाताप गरी बस्छु म हरेक रात घरमै सामान बेच्दा दरिदियो मलाई साथ हान्दै माल गर्दै थाल मुजी परिवारको बाल हो आफन्तले भन्छ कुरा काट्छ आमा दिदीले भन्छ ट्यापे बरु खाडी जात भइसकिस् कति छाडा बाउदेखि पनि टाढा हप्ता छ जिन्दगी चलिरहेछ सबै नाटक सिके बोले दान्न क्लास साथमा पढ्दा सामानको कुरामा आफ्नै आफ्नै पट्टि दङ्गा खायो हिँडो दिनभर टोलमा गर्दै दङ्गा त्यो सबै छोड्दा अहिले लाग्छ मलाई सपना मलाई बाल जहिले म त यस्तै ठिक छु धेरै भोगे अझै बाँकी छ धेरै सिक्नु आमा तपाईँको नजरमा म कति गिरु सकिनँ आमा तपाईँले सिकाएको बाटो लिन छुट्टै सोच बोकी
हिँड्दै थिएँ म थाहा नपाई कति छिटै बिग्रेछ सामान खायो सोच्यो हिँड्यो अति चिल रहेछ यतिकै मर्या भए कसैले नि चिन्थेन गरिरहेको छु मेरो होइन आमा तपाईँको लागि कान्छु छोरो घरको तर बुझ्दैछु जिम्मेवारी क्यास दियो भाइहरूलाई पठाउँदै बोर्डर पारी मस्त पोलेन तानी केडी हानी जहिले पारी कति केडी हानी जी अफलाई झुट बोल्दै गाह्रो लाग्छ अहिले बेबी फेस गर्नलाई सँग हिँड्ने साथीहरू भन्छ मुजी गाह्रो बाछ लिङ्गे भाइ तँलाई बोल्नलाई बुझेँ मैले मेरो लागि छुट्टै ठाउँ रहेछ आफ्नो भावना सपोक्दै आज गाउँदै म कान्छीको छोरा रहेछ ट्याप्पे भन्थ्यो कतिले त्यही मान्छेहरूको आँखा माछु आज छाउँदै म दामी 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 खै क्ल्याप खोइ त नि केटा यस्तो मिठो मिठो गीत सुनेर सुनेर दामी दामी ल गाइस थ्याङ्क यू सो मच दामी दामी ऱ्याप सुन्यो हामी होइन अन्डरग्राउन्ड आर्टिस्टहरू नै हो हाम्रो कुमार भाइ चाहिँ अन्डरग्राउन्ड आर्टिस्ट हो त्यो भाइ पनि अन्डरग्राउन्ड हो हाम्रो सुनिल भाइ चाहिँ अन्डरग्राउन्ड अलिकति माथि आएको जस्तो लाग्यो है अहिले चाहिँ अनि सो खुसी लाग्यो अलि मजाले यहाँ जुन चाहिँ सुनिल भाइको अघि मैले भनिहालेँ सुनिल भाइको क्याफेमा छु अनि क्याफेमा अहिले हामीले चियापान गरेर सकिसक्यो अब समय पनि हाम्रो छैन किनकि टाइममै जानुपर्छ रातमा हिँड्नु हुँदैन गाइस किनकि सन्चो छैन थाहा छैन होइन त्यसैले सो अहिलेको लागि यति नै थ्याङ्क यू सो मच वाचिङ माई भ्लग के कस्तो लाग्यो थ्याङ्क यू सो मच है केटाहरूलाई सबलाई होला बेबी यस्करी माया छ है सबलाई.